कसले समाजमा सामाजिक कार्यहरू गर्दै आएको छ र धार्मिक र जातीय सद्भावना कायम गरी आएको छ अहिलेसम्ममा हामी यस संस्थाबाट हामीले एउटा परियोजना सञ्चालन गरिरहेका छौँ त्यसलाई हामीले एकापुरी सहयोग सञ्जाल शैक्षिक परियोजना भनेर नामाकरण गरेका छौँ जसको नाम हामीले कलम राखेका छौँ यसमा पूर्व मेचीदेखि पश्चिममा आएकालीका निकटमा रहेका विद्यार्थीहरू पारिवारिक संरक्षण कम पाएका छन् अनि जसको पहुँच शिक्षासम्म राम्रोसँग पुगेको छैन हामीले उनीहरूलाई सहयोग गर्ने गरेका छौँ हामीले तत्काल 25 जना जति विद्यार्थीहरूलाई पढाइरहेका छौँ र विभिन्न विद्यालयहरूमा वर्षभरि पुग्ने शैक्षिक सामग्रीहरू वितरण गरिआएका छन् हाम्रो सेवामूलक संस्था भएकोले सेवा नै हाम्रो धर्म हो भन्ने हामीले मान्यता लिएका छौँ र कार्यक्रम सुरु गर्न चाहिँ मैले सानो हजुरहरूलाई हाम्रो बारेमा भने कार्यक्रम सुरु गर्दा यस संस्थाका अध्यक्ष अजय मल्ल ठकुरीलाई यता र सल्लाहकार र यस विद्यालयका शिक्षकहरू जसले हामीलाई यतिसम्म सहयोग गरिदिनु भयो उहाँहरूलाई पनि आफ्नो स्थानमा आसन गरिदिनु हुन अनुरोध गर्दछु र हिजोदेखि नै धन्यवाद दिन चाहन्छौँ आज यो भेट्ने मौका पाइयो अनि हाम्रो प्राचार्यज्यू हजुरलाई पनि आसन र मैले अब धेरै समय नलिइकन यस कलम परियोजनाको बारेमा र आजको कार्यक्रमको बारेमा प्रकाश बोलाउँछु धन्यवाद सबैलाई नमस्ते अब सबभन्दा पहिला म कलम हाम्रो शैक्षिक परियोजना छ कलमको बारेमा हजुरहरूलाई म जानकारी दिन चाहन्छु 2071 सालतिर हामीले यो कलम परियोजना सुरु गरेका थियौँ तर 2072 सालमा नेपालमा विनाशकारी भूकम्प आएपछि पोस्टपोन गऱ्यौँ र 2073 सालदेखि यसलाई लगातार रूपमा हामीले सञ्चालन गर्दै आएका छौँ नयाँ सुन्नमा आउँछ शिक्षा बिनाका बालबालिकाहरू पखेटा बिनाका चरा जस्तै हुन् त्यसकारण हाम्रो हरेक मानिसको जीवनमा शिक्षाले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा हाम्रो परियोजनाको मुख्य उद्देश्य नै शिक्षाबाट कोही पनि नेपालीहरू वञ्चित नहुन् भन्ने उद्देश्यले हामीले दूर दराजका धेरै दुर्गम स्थानका नेपालका धेरै दूर दराजका आर्थिक अवस्थाले पढ्न गाह्रो भएका विद्यार्थीहरूलाई खोजेर छानेर हामीले पढाइरहेका छौँ विगत सुरुवातमा चाहिँ 5 जना विद्यार्थीबाट हामीले सुरु गरेका थियौँ अहिले हामीले 25 जना विद्यार्थीहरूलाई पढाइरहेका छौँ र यो वर्ष 2076 सालमा पनि हामी 25 जना विद्यार्थीलाई फेरि पढाउँछौँ र यो क्रम निरन्तर रूपमा हामीले चलाइरहनेछौँ यसको लागि हामीले आफैबाट सहयोगहरू सङ्कलन गरेका छौँ देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो मनकारी हुनुहुन्छ उहाँले पठाएका सहयोगहरू सङ्कलन गरेर नै हामीले पढाउन सकेका छौँ
यसको लागि चाहिँ म यही फोरबाट चाहिँ हङकङ ठोकरी समाज, ठोकरी समाज दक्षिण कोरिया, ठोकरी समाज युके, ठोकरी सेवक सञ्जाल कतार, ठोकरी सेवक सञ्जाल युएई लगायत अन्य सङ्घ संस्था र दाताहरू, नेपाली दाताहरू, डोनरहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको सहयोग प्राप्त नभएको भए हामीले अब पढाउन सक्ने थिएनौँ, यो परियोजना सञ्चालन गर्न सक्ने थिएनौँ। अझ यो परियोजनालाई आगामी दिनमा अझ सशक्त रूपमा, दिगो रूपमा, दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि अपरिहार्य छ, आवश्यकता छ। त्यसको लागि हामीले यो वर्ष स्कुल लेभलमा यो परियोजनाको बारे प्रचार प्रसार गर्न र यो परियोजनाको बारेमा प्रचार प्रसार गर्न, साथै परियोजनाको लागि सहयोग, सद्भाव, साथहरूको लागि यो प्रचार प्रसार गर्नु पनि एउटा आवश्यक भएको हुनाले अब हजुरहरूकै साथी सुजन बमलाई चाहिँ हामीले एउटा हजुरले एम्बेसडर अथवा सद्भावना दूत नियुक्त गर्ने भनेर सल्लाह गरेर आज हामी जम्मा भएका हौँ। यो खुसीको क्षण पनि हजुरहरूलाई सेयर गर्न चाहन्छौँ। हामी त्यो हाम्रो कार्यक्रम भयो र हामी आज यही स्कुलमा अध्ययनरत 10 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री पनि वितरण गर्न गइरहेका छौँ र अब कुराहरू धेरै नगरौँ, हामी कार्यक्रममै जोड दिउँ। र सर्वप्रथम चाहिँ यो ठोकरी सहयोग शैक्षिक परियोजनाको स्कुल लेभलको सद्भावना दूतको नियुक्त गरिदिएपछि म यस केन्द्रीय बहिरा माध्यमिक विद्यालय नक्सा काठमाडौँका प्राचार्य र ठोकरी सेवक सञ्जालका कार्यवाहक अध्यक्षज्यूलाई संयुक्त रूपमा खादा र बुकी दिएर सुजन बमलाई यो परियोजनाको सद्भावना दूत स्कुल लेभलको घोषणा गरिदिएपछि आग्रह गर्दछु। सञ्जालको माध्यम भनेर विद्यार्थीहरू र यो संस्थाको बिचमा राम्रो समन्वय गर्ने भूमिका पाएको छु। त्यसको लागि आफू चाहिँ नै कर्तव्यनिष्ठ भएर काम गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद सुजन बहुम बहिनी, स्कुलको सम्पूर्ण टिमलाई धन्यवाद दिनैपर्छ। त्यसै गरी अब हामी यस विद्यालयमा अध्ययनरत ती विद्यार्थीहरूलाई हामी शैक्षिक सामग्री, यो ब्याग, कपी, कलमहरू हस्तान्तरण गरिदिनु हुने स्कुलका प्राचार्यज्यूलाई हार्दिक आग्रह गर्छु। कक्षा 11 पढ्ने रविना मानन्द तामा
छ एकछिनमा अवश्य आउनुहुनेछ त्यसै गरी अब म अर्को नाम कक्षा 11 अध्ययन गर्नुहुने बहिनी श्रद्धा खड्का थोकी उहाँहरू दुवैजना माथि हुनुहुन्छ अब अहिले हुनुहुन्छ हामी उहाँहरूलाई अब अर्को छ यस कार्यक्रममा हामी यो शैक्षिक सामग्री चाहिँ अर्को वर्ष पनि हामी यस क्रममा अवश्य आउनेछौँ धेरैजनालाई शैक्षिक सामग्री अवश्य वितरण गर्ने हामी कोसिस गर्दैछौँ त्यसको लागि अब सुन्दर पाउँदै सद्भावनात्मक भएपछि अवश्य यो परियोजनाको बारेमा प्रचार प्रसार गरेर यसलाई अझ ठुलो बनाउने कोसिस अवश्य गर्ने तिनीहरूले भन्ने आशा गर्छ आजको कार्यक्रम यो शैक्षिक सामग्री वितरण कार्यक्रमको बारेमा केही सानो मन्तव्य राख्नु भयो यस विद्यालयका प्राचार्य आदि गर्नुभयो आयोजना गर्ने आयोजक संस्था पुरी सहयोग सञ्जालका त्यस समाजका पदाधिकारी जीवहरू त्यस्तै गरिकन आज सद्भावना राख्नु भने कि हाम्रै हाम्रो यसै विद्यालय कि छात्रा सुजल बमका अभिभावकज्यू टेकबहादुर बम जो हाम्रो व्यवस्थापन समिति यस विद्यालयको व्यवस्थापन समितिको सदस्य समेत हुनुहुन्छ र त्यस समाजका अन्य प्रतिष्ठित व्यक्तित्वहरू यस कार्यक्रममा पाल्नुभएका मेरा सहकर्मी शिक्षक साथीहरू यस कार्यक्रममा उपस्थिति जनाउनुभएका हाम्रा प्यारा सबै विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट न्यानो अभिवादन छ सबैले स्वीकार्नु होला आज हाम्रो केन्द्रीय भैरा माध्यमिक विद्यालय नक्सामा पुरी सहयोग सञ्जालले जुन एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेको छ सञ्चालन गरिरहेको छ त्यो कार्यक्रम के छ त भन्दा विशुद्ध शिक्षासँग सम्बन्धित कार्यक्रम रहेछ हाम्रा यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई 10 विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्नुभयो त्यसको लागि म उहाँहरूलाई धेरैदेखि नै धन्यवाद दिन चाहन्छु र साथै यस प्रकारको सहयोग भविष्यमा समेत निरन्तर रूपमा अगाडि जानेछ भन्ने कुरामा म विश्वस्त छु आगामी दिनहरूमा यो सहयोगले निरन्तरता पायो भने बहिरा विद्यार्थीहरूको शिक्षामा अथवा बहिरा शिक्षाको विकासमा यो सहयोगले महत्त्वपूर्ण भूमिका खेल्दछ एउटा इन्टा थप्दछ भन्ने म ठान्दछु र आजको यस अवसरमा विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासित तरिकाबाट आफ्नो काममा लगनशील भएर लाग्यो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा उदाहरण हाम्रै अगाडि यहाँ उभिएकी छन् सुजल बमले यो एसई दिने बित्तिकै मिस्टर एन्ड मिस एसई प्रतियोगिता सञ्चालन भएको थियो त्यो प्रतियोगितामा धेरै पार्टिसिपेन्टहरू थिए धेरैलाई पछि पार्दै फोर्थ रनर अपको उपाधि जित्न सफल भए यो एउटा उदाहरण हो यस्ता सुजल बम जस्ता धेरै विद्यार्थीहरू हाम्रा विद्यालयमा छन् भविष्यमा सबैले यस्ता किसिमका स्थानमा पुग्न सफल हुन सक्छन् यदि उनीहरूले हृदयदेखि नै केही गर्छु भन्ने सङ्कल्प लियो भने त्यो सफलता प्राप्त गर्न सफल हुन सक्दछन् र उनलाई एउटा अनुकरणीय व्यक्तित्वको रूपमा लिएर भविष्यमा सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो करियरको विकासमा अगाडि बढ्नेछन् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु र कार्यक्रममा समय निकै छोटो भएको कारणले गर्दा सबैको जय होस् भविष्यमा सबैको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना चाहिँ म सानो वक्तव्य मेरो भनाइ यही राख्दछु यो कार्यक्रम विसर्जन गर्दै के आफ्नो मन्तव्यजना कार्यक्रम पनि विसर्जन गर्नुभएको छ विशेष गरेर सञ्जालमा आपत्ता हामी सधैँभरि गर्नुमै लागिरहेका छौँ राम्रो काममा लागिरहेका छौँ नसुनेर के हो त तपाईँहरूले गर्नु गर्न सक्नुहुन्छ
उदाहरणले काम हाम्रो अगाडि सुजल महानदी होसित उहाँले अब सुजल जसरी चाहिँ सुजलले एउटा एसई पछि आफूलाई उत्कृष्ट प्रतिभाशाली विद्यार्थीको रूपमा यो विद्यालयबाट प्रतिनिधित्व गर्दै एउटा आम सञ्चार माध्यममा आफ्नो प्रतिभालाई देखाउन सफल हुनुभएको छ। उहाँ जस्तो प्रतिभा अघि सरले भनिहाल्नुभयो स्कुलमा धेरै छन्। अब हरेक प्रतिभा सुजल जस्तै बाहिर संसारमा देखिनुपर्छ। तपाईँहरू अरू अरू आँखा देख्ने कान सुन्ने र मजाले बोल्नेहरूको लागि उदाहरणीय हुनुपर्छ। मेरो शुभकामना संस्थागत तर्फबाट यहाँलाई राख्न चाहन्छु र सम्पूर्णलाई उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हामी आगामी दिनमा यो ठकुरी सहयोग सञ्जालले सञ्चालन गरेको कलम परियोजना यहाँहरूसँग सदैव साथ र सहकार्य गर्नको लागि तयार छौँ। तपाईँहरूको साथ र सहयोग हामी सधैँभरि रहनेछौँ भन्दै आज कार्यक्रम यही विसर्जन गर्न चाहन्छौँ। धन्यवाद।